जब बोल्नु पर्यो अनि त्यसपछि आछु आछु यो मञ्च बिरालोको लागि हैन यो मञ्च हो बाघको लागि म त ढुक्क गरे होला मञ्चमा जित्नेले आफूसँग जितेका हुन्छ जित्ने क्षितिजतिर तपाईँ लम्किरहनु भएको छ कि हार्ने खाडोतिर तपाईँ फसिरहनु भएको छ बाहिर जति हडल र अप्ठ्यारो आए पनि भित्रबाट सम्हालिन सक्नुभयो भने तपाईँ जिन्दगीको क्षितिजमा अगाडि बढ्न सक्नुहुन्छ तपाईँ भित्र गुणस्तरीय विचार चल्नु पर्दछ तपाईँ भित्र चल्ने विचारले अर्थ राख्दछ यो दुनियाँ दुनियाँ जस्तो उत्साह र उमङ्गको दीप भएका मानिसहरूले बनाएको यो मञ्चमा तपाईँ बिरालो जस्तै गर्दै आउँदै हुनुहुन्छ कि बाघ जस्तो गर्जिँदै आउँदै हुनुहुन्छ यो मञ्च बिरालोको लागि होइन यो मञ्च हो बाघको लागि तपाईँ त्यहाँबाट उठ्दै गर्जेर उठ्नु पर्यो तपाईँ लोसे भएर होइन उत्साहित भएर जिउँदो मान्छे जस्तो उत्साह लिएर तपाईँ यहाँ उठ्नु पर्नेछ उत्साह र उमङ्गको साथ बडा गजबको कुरा छ कतिपय मान्छेहरू मञ्चमा त्यता बाहिर बस्यो भने पुरा टोलै थर्काएर हल्ला गर्छन् तपाईँलाई पनि बल्ल बोलाउनु पर्यो भने टोलबाटै भाग्छन् जब बोल्नु पर्यो अनि त्यसपछि आछु आछु पसिन र पसिन पुसमा पनि पसिना आउने हो यस्तो कमजोर हो हामी यति कमजोर हौ तपाईँले आज जिन्दगीको हिसाब किताब गर्नुपर्नेछ तपाईँ टक्क उठ्नुहोस् बोलाउँ फेरि मुटु ढुकढुक गऱ्यो भने चिन्ता नगर्नुहोस् जिउँदो मान्छेको मुटु ढुकढुक गर्छ मुटु ढुकढुक गरेन भने मान्छे गर मुटुलाई मुटु जसरी चढाउन दिनुहोस् तपाईँ यो मञ्चमा उत्साह र उमङ्गको साथ आफ्नो कुरा व्यक्त गर्नुहोस् यो नै महत्त्वपूर्ण कुरा हो जति बोल्नुहुन्छ टाइमको कुरा छोडिदिनुहोस् एक मिनट बोल्नुभयो नो प्रब्लम उत्साहको साथ बोल्नुहोस् एक मिनट हो भने पनि दुई मिनट नो प्रब्लम उत्साहको साथ बोल्नुहोस् तिन मिनट भन्दा बोल्नै पाउनुहुन्न मञ्चमा हार्नेले आफूसँगै हारेका हुन्छ मञ्चमा जित्नेले आफूसँग जितेका हुन्छन् बाहिर छलाङ मार्नेले भित्र छलाङ मारिसकेको हुन्छ बाहिर म के हुँ भनेर देखाउनेले पहिला भित्र देखाइसकेको हुन्छ तपाईँ त्यो हो जो जो तपाईँभित्र चलिरहेको छ तपाईँ त्यो होइन यसरी मैले अनुहार हेरेर ए तपाईँ यस्तो तपाईँ यस्तो तपाईँ यस्तो भने जस्तो तपाईँ होइन तपाईँ तपाईँ हो तपाईँभित्र के चलिरहेको छ कस्तो संवाद चलिरहेको छ जित्ने क्षितिजतिर तपाईँ लम्किरहनु भएको छ कि हार्ने खाडोतिर तपाईँ फसिरहनु भएको छ हाम्रो जिन्दगी जिन्दगी जस्तो हुनु र नहुनुमा कोही कारण होला पारिवारिक पृष्ठभूमि होला समाज होला राष्ट्र होला कुनै नियम होला कुनै कानुन होला त्यो सामान्य कुरा हो त्यो 5-10% कुरा मात्रै हो जिन्दगी जिन्दगी जस्तो बनाउने हरेक जिन्दगी हरेक मान्छे आफ्नो भाग्य र भविष्यको रचयिता हो कदापि नभुल्नु होला जिन्दगीमा जहिले पनि हामीमा आशा र उत्साह उमङ्ग हुनैपर्छ सबै कुरा जाओस् तर उत्साह र उमङ्ग नजाओस् बाहिर जति आँधी तुफान आए पनि बाहिर जति हडल र अप्ठ्यारो आए पनि भित्रबाट सम्हालिन सक्नुभयो भने तपाईँ जिन्दगीको क्षितिजमा अगाडि बढ्न सक्नुहुन्छ बाहिरको कतिपय माहौल बाहिरको कतिपय अवस्था हाम्रो कन्ट्रोलमा छैन हामी यो दुनियाँमा परिस्थिति बदल्न आएको होइनौँ हामी यो दुनियाँमा मनस्थिति बदल्न आएको हौँ मनस्थिति बदल्नुहोस् परिस्थिति आफै बद्लिन्छ हामी दुनियाँलाई दुनियाँ कस्तो छ त्यसरी बुझिरहेको छैनौँ यो भ्रममा नपर्नु होला हामी दुनियाँलाई यसरी बुझिरहेको छौँ जस्तो हामी छौँ होइन भने तपाईँले आजभन्दा 5 वर्ष अगाडि पढेको पुस्तकलाई आज पाना पल्टाएर पढ्नुहोस् त 5 वर्ष अगाडिभन्दा फरक बुझ्नुहुन्छ पुस्तक बदलेको हो पुस्तक त्यही हो लेखक त्यही हो अक्षर त्यही हुन् प्याराग्राफ त्यही हुन् पुस्तक बदलेको होइन को बदलेको हो तपाईँ बदलेको हो त्यसैले समग्रमा मञ्चमा जित्न होस् अथवा जिन्दगीमा जित्न होस् कुनै पनि कुरामा जित्न होस् यही कुरा महत्त्वपूर्ण छ कि तपाईँभित्र गुणस्तरीय विचार चल्नु पर्दछ तपाईँभित्र चल्ने विचारले अर्थ राख्दछ तपाईँले बारम्बार दोहोऱ्याउने शब्दले कल्पनाले अर्थ राख्दछ र तपाईँले सिर्जना गर्ने भावनाले अर्थ राख्दछ आदरणीय उपस्थित महानुभावहरू जिन्दगीको सिद्धान्त आँपको सिद्धान्त जस्तै छ फुल फुल्न हरेक आँपले सिजन पर्खिनु पर्दछ सिजनमा फुलेका कतिपय आँपका फुलहरूमा फल लाग्दैन कुन फुलमा फल लाग्दैन जुन फुल असिनासँग भिड्न सक्दैन जुन फुल आँधी र तुफानसँग भिड्न सक्दैनन् जुन आँपका फुल वर्षासँग भिड्न सक्दैनन् ती टुक्रा टुक्रा भएर ध्वस्त हुन्छन् जमिनमा छरपष्ट हुन्छ आँपमा बाँचेका ती फुलहरूमा अब फल लाग्न थाल्दछ आँपका ती सबै साना फलहरू सबै मूल्यवान र ठुला फल बन्छन् बन्दैनन् ती साना फलले पनि फेरि के गर्नुपर्नेछ फेरि असिना आउनेछ त्यसको सामना गर्नुपर्नेछ फेरि आँधी र तुफान आउनेछ जोसँग उनीहरूले भिड्नुपर्नेछ त्यसैले यो जिन्दगीमा भिड्ने मात्रै टिक्नको लागि योग्य बन्दछन् यसरी तपाईँले विश्लेषण गर्नुभयो भने जिन्दगीमा चुनौती आएको छैन कुनै पनि काम गर्दा अप्ठ्यारो भएको छैन मान्छे विकास भइरहेको छैन तपाईँहरूलाई पब्लिक स्पिकिङ प्र्याक्टिसमा अप्ठ्यारो भइरहेको छ नि छ है किन यो भइरहेको छ विकास भइरहेको छ हुनसक्छ कतिपय ट्रेनिङमा तपाईँलाई कहिले अप्ठ्यारै भएन विकास पनि त्यहाँ भएन हामी जति अप्ठ्यारोलाई झेल्दछौँ त्यति हामी सहजतातिरको यात्रा लाग्दछौँ हामी त्यति हामी अर्थपूर्ण बन्दछौँ